हुन्छ चाहिँ मेसी तपाईँ सबैजनालाई अनि धेरै दिनको ग्याप ब्याक फेरि तपाईँहरू माझमा यसरी बोल्न पाउँदा एकदमै खुसी छु है। अनि यो भिडियो बनाउँदै गर्दाखेरि म सोचिरहेको थिएँ क्या के टपिक बनाउनु है कुन चाहिँ टपिकमा बनाउनु अनि अहिले बोल्दै गर्दाखेरि पनि सोचिरहेको छु क्या म हेडिङ के राख्नु भन्ने कुराहरू तर परमेश्वर मसँग बोल्नुहुन्छ र आज चाहिँ स्पेसिफिकली वचन भन्नामा पनि म तपाईँहरू एउटा कथा भन्न गइरहेको छु। अहिले कुन चाहिँ जमाना छ भने चाहिँ अहिले 21st सेन्चुरीमा अहिले तपाईँहरू हेर्नुभयो भने धेरै नै मान्छेहरूले अहिले लिमिटेड भिडियो सर्ट भिडियो खोज्न थालेको छ। तपाईँले हेर्नु भने इन्स्टाग्राममा रिल्स एक मिनट इन्स्टाग्राममा रिल्स एक मिनट होला है अनि टिकटकमा सायद 30 सेकेन्ड समथिङ लाइक द्याट है अनि त्यस्तो भइरहेको छ अनि अहिले एक मिनटमा कसै फेमस भइरहेछ एउटा सानो भिडियोद्वारा अथवा एउटा सानो केही कुरा है। अहिलेको यो जेनेरेसन 21st सेन्चुरीमा चाहिँ मिडियाले अथवा सोसियल मिडियाले चाहिँ मान्छेको जीवनमा धेरै इम्प्याक्ट ल्याइरहेको छ र आज म तपाईँहरू माझमा त्यो इम्प्याक्टको बारेमा बोल्दै गर्दाखेरि यो कथा भन्छु भने मैले सोचिरहेको थिएँ धेरै अगाडिदेखि अनि आज फाइनली त्यो कथा मलाई फेरि याद भयो क्या अनि म तपाईँहरू माझमा यो कथा भन्न गएछु अनि यो कथा चाहिँ कसको हो भन्दाखेरि चाहिँ एकजना ह्यान्डसम केटा म जस्तै है रोयल इन्फिल्ड बाइक तपाईँलाई थाहा छैन रोयल इन्फिल्ड बाइक है रोयल इन्फिल्ड बाइकमा भुट्टु टुटु टुटु गर्दै जाँदै थिएँ अरे क्या। तपाईँले यो दृश्यलाई आफ्नो दिमागमा सोच्नुहोस् न प्रोजेक्ट गर्नुहोस् न आफ्नो माइन्डमा मलाई थाहा छ तपाईँहरू क्रिएटिभ हुनुहुन्छ भनेर है अनि म एउटा फिल्म मेकर भएको कारणले गर्दाखेरि यो कुराहरू जब कसैले मेरो अगाडि स्टोरी भन्छ भने त्यो स्टोरीहरू मेरो दिमागमा रिफ्लेक्ट हुन थाल्छ कि यस्तो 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 भनेर है अनि मसँग त्यो समय म तपाईँलाई त्यही भन्न चाहन्छु तपाईँहरूले पनि सोच्नुहोस् क्या टक्क दिमागमा भिजुअलाइज गर्नुहोस् तपाईँले एनी जग्गा सोच्नुहुन्छ अहिलेको लागि हामी बेस्ट जग्गा कहाँ छ भने मिरिक त्यसको सोच्नु मिरिकको त्यो बाटो सोच्नुहोस् न कस्तो दामी छ है गोलाई गोलाई कमानबारी नेचुरल लुक घाम लागिरहेको बादलहरू भइरहेको अनि ह्यान्डसम केटा म जस्तै जोक्छ पाटो है अनि एउटा ह्यान्डसम केटा रोयल इन्फिल्ड बाइकमा जाँदै गरेको क्या अनि त्यहाँ पछाडिपट्टि एकजना एकदमै सुन्दरी केटी एकदमै राम्री छोरी दुईजना जाँदै गरेको अनि जाँदै गरेको हुन्छ भुट्टु टु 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 गर्दै जाँदै गरेको हुन्छ अनि अचानक एउटा टर्निङ आउँछ अनि एउटा व्यक्तिले त्यो व्यक्तिले चाहिँ त्यो कुराहरू देखिरहेको हुन्छ त्यो भुट्टु टु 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 गर्दै स्पिड 60 किलोमिटर पर आवरमा जाँदै गर्दाखेरि टर्निङमा घुमाउँदाखेरि के भयो होला भन्नुहोस् त सुइँ घुमाउँदाखेरि चाहिँ नघुमेर चाहिँ ब्याङ्ग दुईजना लडेछ क्या अनि त्यो मान्छेले देखिरहेको छ लडेछ अनि केटी चाहिँ खुन पछि भएछ अनि केटा पुरा सिरियस है त्यो व्यक्तिले कसलाई बचाउँछ होला केटी खुन पछि भइरहेछ अनि केटा त्यहाँनिर के भएको छैन तर ऊ सुतिरहेको छ त्यो अलिक पर उछिटेर कसलाई बचाउनुहुन्छ एकछिन तपाईँले भिडियो पज गरेर सोच्न सक्नुहुन्छ र कसलाई बचाउँछ भनेखेरि चाहिँ अभियसली केटीलाई बचाउँछ है किन भनेखेरि चाहिँ त्यो केटी खुन पछि भइरहेको थियो नि त अनि उसले एम्बुलेन्सलाई फोन गर्छ सोच्नुहोस् है मिरिकमा अब एम्बुलेन्स आयो त्यहाँ गर्दा त्यो बाटोमा एम्बुलेन्स आयो अनि एम्बुलेन्समा त्यो केटीलाई राख्यो अनि त्यो केटालाई अनि स्पिड हस्पिटल गयो अनि हस्पिटलमा लगेको बाद त्यो केटी 3 दिनमा जाती भयो डक्टरले भन्यो कि 3 दिनमा तपाईँले यो छोरीलाई लान सक्नुहुन्छ उसको डिस्चार्ज हुन्छ भनेर भन्यो अनि त्यो खुन पछि भएको केटी 3 दिन बाद हस्पिटलबाट निको भएर गयो तर केटा चाहिँ डक्टरले भन्यो कि अपरेसन गर्नुभएको छ सिभियर उसको भित्र सिभियर चोट लागेको छ अपरेसन गर्नुपर्छ भन्ने कुरा र आज मैले तपाईँलाई के भनिरहेको छु भने सोसियल मिडियाले अहिले त्यही इम्प्याक्ट पारिरहेको छ धेरैचोटि हामीले बाहिरबाट हेर्दाखेरि खुन पछि भइरहेको हुन्छ धेरैचोटि हामीले हेर्दाखेरि दामी दामी कुराहरू हामीले देखिरहेको छौँ सायद तपाईँको जीवनमा पनि तपाईँले मान्छे कुनै मान्छेलाई देख्दाखेरि एउटा धनी मान्छेलाई देख्दाखेरि के साह्रो धनी हो के साह्रो भनिरहेको होला तर त्यो भित्रको त्यो चोटलाई कसैले देखेको छैन जसरी त्यो केटी खुन पछि भइरहेको थियो नि अब 3 दिन बाद निको भइरहेको थियो नि है तर त्यो केटालाई निको हुन धेरै समय लागिरहेको थियो सायद 1 महिना 1 वर्ष कति पनि हुनसक्छ आज म तपाईँलाई त्यही भन्न चाहन्छु सायद तपाईँ कतिजनाको खुन पछि भइरहेको होला तपाईँको जीवन अत्तालिनु भएको सबैले देखिरहेको होला तर त्यो जीवन सुध्रिरहेको छ तर धेरै व्यक्तिहरूको जीवन यस्तो भइरहेको छ अहिले भित्रबाट त्यो व्यक्तिलाई खाइरहेको छ कतिवटा कुराले सोसियल मिडियामा अब कति कुरा चाहिँ हुन्छ है अनि त्यो मिडियाले चाहिँ आज मानिसको जीवनमा धेरै इम्प्याक्ट पारिरहेको छ पोजिटिभ प्लस नेगेटिभ इम्प्याक्ट हो धेरै पोजिटिभ इम्प्याक्टहरू छ धेरै धेरै पोजिटिभ इम्प्याक्टहरू ल्याइरहेको छ
तर त्यो साथसाथै धेरै नेगेटिभ इम्प्याक्टहरू पनि ल्याइरहेको छ. तर म आज तपाईँको तपाईँमाथि त्यो इम्प्याक्टको बारेमा भन्न होइन, तर आज यो कथाबाट चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेको चाहिँ, आज के तपाईँको जीवनमा यस्तो कुराहरू छ जुन चाहिँ कुरा चाहिँ भित्र छ, जसले कसैलाई देखेको छ, कसैले देखेको छ, त्यो कुरालाई आज प्रभुलाई समर्पण गर्नुहोस्. परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ. परमेश्वर यति दामी प्रभु हुनुहुन्छ है. उहाँको फर्स्ट मेरेकल जुन चाहिँ हामीले कानाको बिहा हामीले योन्ना दुईको एघारबाट हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले पानीलाई दाखरस बनाएको कथा हामी भेट्छौँ. अनि यो कथा मलाई साह्रै दामी लाग्छ. परमेश्वरले कहिले पनि आमालाई म सक गर्दिनँ भनेर क्या, र माता मरिया उसको आमा प्रभु कहाँ गर्दैन छोरा भनेर होइन म गर्दिनँ भनेन. उसले त्यो गरेर सायद उसलाई कसैले पनि कसले गर्यो भने त्यो थाहा भएन, तर त्यहाँको गेस्टहरूले भनेको छ जो त्यो बिहामा आएको त्यो गेस्टहरूले भनेको छ के हो तिमी त अरू बिहामा त राम्रो राम्रो वाइनहरू अथवा राम्रो राम्रो रमहरू भाषामा भनौँ भने रक्सी होइन राम्रो राम्रो रक्सी पो दिन्छ, तर किन तिमीले चाहिँ लास्टमा दिएको भन्ने कुरा. आज सायद तपाईँको जीवनमा पनि धेरै प्रब्लम्स आइरहेको होला, धेरै समस्याहरू आइरहेको होला, तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो समस्याहरूबाट तपाईँ निस्किँदै गर्दाखेरि सायद तपाईँले कोसिस गर्दै हुनुहुन्छ, अनि त्यो कोसिसमा परमेश्वरले विजय दिँदै हुनुहुन्छ. जसरी त्यो बिहामा परमेश्वरले त्यो पानीलाई दाखरस बनाएको थियो, त्यो लास्ट एन्डमा भएको थियो, अनि तबसम्म त्यो घरको व्यक्तिले प्रयास गरेको थियो जबसम्म सकिँदैन ट्रस्ट भन्ने कुराहरू. के परमेश्वरले आज तपाईँ फुल्ली ट्रस्ट गर्दै हुनुहुन्छ? के परमेश्वरले तपाईँलाई तपाईँले परमेश्वरलाई 100% ट्रस्ट गरिरहनु भएको छ? यदि परमेश्वरलाई तपाईँले ट्रस्ट गर्दै गरिरहनु हुनुभएको छ भने परमेश्वर तपाईँको जीवनमा परमेश्वरले महान काम गर्दै हुनुहुन्छ. त्यो तपाईँ तयार हुनुहुन्छ कि आज तपाईँ त्यो भित्र भएको जब तपाईँले त्यो भएको सानो सानो कुराहरू जुन चाहिँ तपाईँले कसैलाई पनि भन्नुभएको छैन, त्यो सिभियर एक्सिडेन्ट जसरी त्यो व्यक्तिको भएको थियो, त्यो केटाको भएको थियो, त्यो त्यो कुराहरू जब तपाईँ परमेश्वरलाई भन्न थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा डरलाग्दो इम्प्याक्ट ल्याउँदै हुनुहुन्छ. परमेश्वरले तपाईँको जीवनमा कहिले नसोचेको कुराहरू गर्दै हुनुहुन्छ कि तपाईँ तयार हुनुहुन्छ? सायद तपाईँको जीवनमा त्यो खुन पाचे भएको होला, सबैले देखिरहेको होला, हो यो त बिग्रेको सुक्रेको, तर जब तपाईँले त्यो कुरा परमेश्वरलाई दिनुहुन्छ त्यो त्यो कुराहरू पनि परमेश्वरले हिल गर्दै हुनुहुन्छ. जसरी डक्टरले त्यो छोरीलाई हिल गरेको थियो, आज परमेश्वर तपाईँले मलाई त्यो देख्दैखेरि कुरामा हिल गर्दै हुनुहुन्छ. त्यो तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नुभएको हुन्छ. परमेश्वर तपाईँको जीवनमा महान काम गर्दै हुनुहुन्छ कि तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने परमेश्वरले आज नै तपाईँको जीवनमा त्यो कामहरू गर्दैनुहुन्छ. जब तपाईँले त्यो आफ्नो जीवनमा देखिने नि नदेखिने कुरा जब परमेश्वरलाई समर्पण गर्नुहुन्छ, सरेन्डर गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा महान महान काम गर्नुहुन्छ. तपाईँ तयार हुनुहुन्छ कि तपाईँले त्यो लास्ट मोमेन्टमा पनि कसरी परमेश्वरले त्यो पानीलाई राख्नुहोस् भने लास्ट मोमेन्टमा सायद तपाईँले भन्नुहोस् इट्स टु लेट, तर परमेश्वरले भन्यो नो इट्स नट, ढिलो भएको छैन छोरा, ढिलो भएको छैन छोरी. परमेश्वर चाहिँ लास्ट मोमेन्टमा त्यो पानीलाई राख्नुहोस् भनेर हुनुहुन्थ्यो नि. आज सायद तपाईँले आफ्नो जीवनलाई गिभ अप गर्न गइरहनु भएको छ, तपाईँ सुसाइड गर्न गइरहनु भएको छ. म तपाईँलाई भन्न चाहन्छु यो छोरा नि छोरी, गड लभ्स यु सो मच. परमेश्वरले भन्नुभयो क्या यहाँ नातिनको सोधनमा, परमेश्वरले संसारले यति बिघ्न प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौतो पुत्र मानिस जातिको निम्ति दिनुभयो. अनि त्यो भर्समा मलाई जहिले पनि चेन्ज गर्नु मनपर्छ क्या संसारमा भनेर, परमेश्वरले तपाईँ अनि मलाई जसले यो भिडियो हेरिरहनुभएको छ तपाईँ अनि मलाई यस्तो बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौतो पुत्रहरू दिनुभयो. अनि एक्लो छोरो दिनु भनेको यस्तो सजिलो छ र किन भन्दा मर्नुको लागि यस्तो परमेश्वरले हामीलाई माया गर्नुहुन्छ. अनि के त्यो मायालाई हामी व्यर्थै जान दिने? आज एउटा ठुलो प्रश्न तपाईँलाई म राखेर जान चाहन्छु. अनि म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरले चाहिँ तपाईँलाई एनी टाइम चेन्ज गर्न चाहन्छ, चेन्ज गर्न सक्छ, र वी जस्ट निड टु वान थिङ, जस्ट सरेन्डर्स अब इनर एन्ड आउटर एभ्रिथिङ जति पनि छ. जब हामी हृदयदेखि आफूलाई सरेन्डर गर्छौँ, जब हामी परमेश्वरलाई सरेन्डर गरेर पर्खिन्छौँ भने चाहिँ परमेश्वरले त्यसमा काम गर्नुहुन्छ कि तपाईँ तयार हुनुहुन्छ कि परमेश्वरको कामलाई देख्नको निम्ति तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने परमेश्वरको तपाईँको जीवनमा ड्रास्टिकली चेन्ज गर्दै हुनुहुन्छ. मैले तपाईँलाई अस्ति भनिरहेको थिएँ 2022 इयर अफ ब्लेसिङ कुराहरू. अब यो 2023 अहिले जनवरीमा अब तपाईँ जब डिसेम्बर पुग्नुहुन्छ तपाईँले तपाईँको जीवनमा ड्रास्टिक चेन्ज देख्न थाल्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई सरेन्डर गर्न थाल्नुहुन्छ, किनभने परमेश्वरले भन्नुहुन्छ इट्स नट लेट, ढिलो भएको छैन, परमेश्वरलाई सरेन्डर गर्नुहोस्. अनि परमेश्वरले तपाईँको जीवनमा भएको हरेक हारलाई जितमा परिवर्तन गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई विजय दिँदै हुनुहुन्छ. तपाईँलाई त्यही भन्न चाहन्छु, त्यो देखिने नदेखिने कुरा, सायद त्यो रिकभर हुनु तपाईँलाई धेरै टाइम लाग्यो होला,
त्यो कुराहरू परमेश्वर तपाईँलाई काम तपाईँलाई परमेश्वरले तपाईँलाई काम गर्दै हुनु परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ कि तपाईँ तयार हुनुहुन्छ अनि यदि तपाईँ तयार हुनुहुन्छ भने परमेश्वरले यो भिडियो हेर्दा हेर्दै जब मैले यो लास्टमा म यो भिडियो अन्त गर्छु तपाईँको जब तपाईँले आफ्नो जीवनमा समर्पण गर्नुहुन्छ नि त्यति नै बेला परमेश्वरको तपाईँलाई हिलिङलाई थाहा पाउनुहुन्छ त्यति नै बेला परमेश्वरको तपाईँको अनुइटिङलाई थाहा पाउनुहुन्छ त्यति नै बेला परमेश्वरले तपाईँको जीवनमा काम गरेको थाहा हुनुहुन्छ हो परमेश्वर हाम्रो जीवनमा छ तर खल्लो भइरहेको छ क्या हाम्रो जीवनमा परमेश्वरले परमेश्वरलाई हामीले हाम्रो जीवनमा काम गर्न दिइरहेको छैनौँ परमेश्वर त हाम्रो जीवनमा छ नि तर काम गर्न त दिएको छैनौँ हामी आफ्नै सक्छु भन्ने कुरा गरिरहेको छौँ तर म यही भन्न चाहन्छु प्रिय हो कि परमेश्वर बिना हामी केही छैनौँ जब हामी परमेश्वर बिहीन लाइफलाई हेर्छौँ भने चाहिँ हामी एकदमै ज्यादा एम्प्टी छौँ एकदमै ज्यादा खोक्रो छौँ अनि म तपाईँलाई आज यही भन्न चाहन्छु कि आफ्नो लाइफलाई आफ्नो जीवनलाई परमेश्वरमा सरेन्डर गर्नुहोस् तपाईँलाई देखिने नदेखिने कुरा अनि परमेश्वर तपाईँको जीवनमा मान मान काम गर्नेछ जुन चाहिँ कुराहरू तपाईँले सोच्नु पनि भएको छैन त्यो कुरा तपाईँले तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ यदि तपाईँ विश्वास गर्नुहुन्छ यसैमा म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु अनि साँच्ची नै परमेश्वर चाहिँ तपाईँको जीवनमा फेरि एक्टिभ रियाक्टिभ भनौँ न है चार्ज परमेश्वरलाई तपाईँले चार्ज गर्नुहोस् अहिलेको 21st century भाषामा परमेश्वरलाई एकपल्ट फेरि चार्ज गर्नुहोस् फोन जस्तै तपाईँले चार्ज गर्नुहुन्छ त्यसरी नै एकपल्ट रिचार्ज हुनुहोस् बाइबल पढ्नुहोस् प्रार्थना हुनुहोस् अनि तपाईँले साँच्ची नै परमेश्वरको अनुठिङलाई तपाईँले थाहा गर्नुहुन्छ आउनुहोस् न फेरि प्रार्थना हुन्छ पवित्र आत्मा हामी धन्यवाद दिन्छु यस समय जतिजनाले पनि यो भिडियो हेरिरहेको छ अनि यो भिडियो मार्फत जति पनि मेसेजहरू बोलेको छु हो पिता यो हरेक भ्युअर्सको जीवनमा तपाईँले काम गर्दै हुनुहोस् साँच्ची नै पिता त्यो देखिने कुराहरू अनि नदेखिने कुराहरू जब यो व्यक्तिहरूले तपाईँलाई समर्पण गर्छ भने साँच्ची नै तपाईँले चाहिँ यो व्यक्तिको जीवनमा तपाईँले ड्रास्टिक चेन्ज ल्याउँदै हुनुहुन्छ तपाईँसँगको सम्बन्धमा तपाईँले चेन्ज ल्याउँदै हुनुहुन्छ हरेक कुरामा तपाईँले तपाईँको चेन्ज तपाईँले ल्याउँदै हुनुहुन्छ प्रभु हामीले धन्यवाद दिन्छौँ तपाईँ उत्साहमा सबै कुरा हामी तपाईँको हातमा राख्दै निम्ति मान्छु यसु तपाईँको नाम हुन्छ जय श्री गॉड ब्लेस यू ऑल